Milai, mero Milai, bujhana. So hello everyone, आजको भिडियोमा म प्रिभियसमा देखाए जसरी भिडियो बनाउन सिकाउने छु। सो सबैभन्दा फर्स्टमा हामी टिकटकमा जानुपर्ने छि। यस्तो टाइपको हाम्रो भिडियो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। हामीले यो टेम्प्लेटको लिंकको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट हजुरले त्यसलाई कपी गरेर पेस्ट गर्नु गुगलमा। यस्तो टाइपले रिडाइरेक्ट हुन्छ सिधै। सो गर्नु होला फर्स्टमा डिस्क्रिप्सनमा गएर, सो गइसकेपछि यसलाई रिडाइरेक्ट गरेर ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला। गरिसकेपछि फेरि युज टेम्प्लेटमा क्लिक गर्नु होला। गरिसकेपछि फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि हामीले टोटल 3वटा फोटोज लिनुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ म 3वटा फोटो लिनेछु। सो लिइसकेपछि प्रिभ्यूमा क्लिक गर्नु होला। प्रिभ्यूमा क्लिक गरिसकेपछि यहाँनिर एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्टमा क्लिक गर्नु होला र एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो एक्सपोर्ट हुँदैछ। सो एक्सपोर्ट भइसकेपछि हामीले भिडियो पनि एड गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ डनमा क्लिक गर्नु होला। हुन्छ सो हजुरले एक्सपोर्ट भइसकेको छ तपाईँको फोनमा। सो भइसकेपछि अब हामीले क्यापकट चाहिँ डाउनलोड गरेको हुनुपर्छ। क्यापकट डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नु होला। सो यहाँनिर म क्यापकटमा जानेछु। गइसकेपछि फेरि ब्याक आउँछु। फेरि ब्याक आउँछु सिधै एडिटमा क्लिक गरेर आउँछु। सो न्यू प्रोजेक्टमा क्लिक गर्नेछु। गरिसकेपछि अघिको भिडियो क्लिप यहाँ आएको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि एडमा क्लिक गर्नु होला। यस्तो टाइपले आएको छ। सो यसलाई चाहिँ हामी यसको साउन्ड चाहिँ यसरी क्लिक गर्नु होला र यसरी स्लाइड गर्दै जानु होला र भोल्युममा क्लिक गरेर यसको साउन्डलाई 0 पारेर राइटमा क्लिक गर्नु होला। गरिसकेपछि अब त्यही साउन्ड एड गर्न चाहनुहुन्छ भने यहाँनिर एड अडियो र एक्सट्र्याक्टमा क्लिक गर्नु होला। र अब हामीले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। सो अघिको भिडियो क्लिपलाई मैले भिडियो क्लिपको साउन्डलाई यहाँनिर एक्सट्र्याक्ट गर्छु। सो यसले गर्छु र इनपुट साउन्ड अन्लीमा क्लिक गर्नेछु। सो त्यसले पनि यही गर्नु होला। हजुरको भिडियोमा यस्तो टाइपले नै रेडी भएको होला। सो भइसकेपछि यहाँनिर एन्डिङले चाहिँ सिलेक्ट गरेर हजुरले डिलिट कर्सरमा क्लिक गरेर हजुरले डिलिट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ हजुरको भिडियो एकदमै रेडी भइसकेको छ। सो हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई पनि दबाउन नभुल्नु होला। सो माथि एक्सपोर्ट गर्नु होला अब तपाईँको ग्यालेरीमा सेभ गर्नको लागि। सो थ्याङ्क यू सो मच गाइस। नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई।